यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणबारे संसदमा सरकारको चर्को आलोचना, यथार्थ जानकारी गराउन सभामुखको निर्देशन। सरकारबाट कर्मचारी परिपूर्तिका लागि स्थानीय तहलाई पहिलो प्राथमिकता, नवनियुक्त 80 शाखा अधिकृत आज कार्यक्षेत्रमा खटाइए। सरकारले जनताको इच्छा अनुरूप काम गर्न नसकेको व्यवसायीहरूको आरोप, सरकारको आर्थिक समृद्धिको नारा बोलीमै मात्र सीमित रहेको भनाई। राखेपद्वारा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका खेलाडीलाई नगद सहित सम्मान, यसै वर्षबाट मासिक 3,000 भत्ता दिने निर्णय। र भ्रष्टाचारको सजाय काटिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ बिरामी, जेलभित्रै उपचारको व्यवस्था गर्न शरीफको माग। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 की 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 1 साता बित्न लाग्दा पनि सरकारले घटनाको सुनवाई नगरेको गुनासो गरेका छन्। सभामुख कृष्ण बहादुर बहराले घटनाको बारेमा सदनलाई जानकारी गराउन रुलिङ गरे पनि मन्त्रीहरूले भने घटनाको बारेमा चासो नदिएको सांसदहरूको गुनासो छ। आइतबार शून्य समय र विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले कञ्चनपुरको भीमदत्त नगरपालिका 3 मा 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कार्यवाहीको माग गरे। कतिपय सांसदले घटनाबारे सरकारले के गरिरहेको छ भन्दै तत्काल गृहमन्त्रीको जवाफ मागे। कञ्चनपुरमा कक्षा 9 मा पढ्ने 13 वर्षीय छात्राको बलात्कारपछि हत्या गरिएको विषय स्थानीय प्रहरीले पनि आशंका गरिसकेको हुनाले यसबारे सत्य तथ्य के हो गृहमन्त्रीज्यूबाट आजकै यो संसदमा सत्य तथ्य जानकारी गराउने व्यवस्था होस्। तर जवाफ दिनलाई सम्बन्धित मन्त्री संसदमा थिएनन्। यसपछि सभामुख कृष्णबहादुर महराले घटनाको कार्यवाही प्रक्रियाबारे जानकारी दिन सरकारलाई रुलिङ गर्नुभयो। आज शून्य समय र विशेष समयमा उठेका विषयहरू विशेष गरेर कञ्चनपुरमा निर्मला पन्तको बलात्कार गरी हत्या गरेको सन्दर्भमा धेरै प्रश्नहरू उठेको छ लगायतका विषयहरूमा सदनलाई जानकारी गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। जबकि सङ्घीय सांसदहरूले प्रतिनिधि सभामा प्रधानमन्त्री र मन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सक्ने संवैधानिक प्रावधान छ। नियमावली अनुसार महिनाको पहिलो र तेस्रो हप्ता प्रधानमन्त्रीले जवाफ दिनुपर्ने र नियमित संसद कार्यसूचीमा प्रवेश गर्नु 1 घण्टा अघि मन्त्रीहरूले जवाफ दिनुपर्नेछ। यसबाहेक शून्य समय वा विशेष समयमा कुनै सांसदले मन्त्रीसँग प्रश्न राखे 1 हप्ताभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्नेछ। यस सदनमा कुनै विषयमा प्रश्न गर्दा अथवा सुझाव सल्लाह दिँदा त्यसको जवाब त्यही विषयमा कति पटक यस संसदमा हामीले बोल्दाखेरि जवाब आउने हो म त्यसको लागि ध्यान आकर्षण गर्न चाहन्छु। आजसम्म यहाँ सरकारको उपस्थिति छैन, सरकारको भनाइ छैन, सरकारको केही कुरा राखाइ छैन, यो कुरालाई सुनेको हो कि नसुनेको भएको छ। तर अहिलेसम्म सङ्घीय संसदले प्रधानमन्त्री र मन्त्रीहरूले जवाफ दिनुपर्ने गरी आएको संवैधानिक प्रावधान कार्यान्वयन गर्न सकेको छैन। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ। प्रधान न्यायाधीशमा प्रस्तावित कामु प्रधान न्यायाधीश दीपक राज जोशीको अनुमोदन 3रो पटक धकेलिएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले अनुमोदन भोलि 2 बजेका लागि सारेको हो। बिहिबार सुनवाई सकिए पनि जोशीको अनुमोदनबारे समिति निर्णयमा पुग्न सकेन। आज बिहान 11 बजे प्रतिनिधि सभा बैठक र समितिका सदस्यहरूको कार्यव्यस्तताले अनुमोदन अघिको छलफल बाँकी रहेको हो। जुन अस्ति सुनवाई गरिसकेका थियौँ त्यसको निर्णय प्रक्रियामा हामी छौँ र हामीले केही छलफल गऱ्यौँ र विभिन्न साथीहरूको अलिकति बाहिरको प्रोग्राम समेत छ आज र संसद पनि भएको कारणबाट आजको हामी छलफल जारी राखेका छौँ र भोलि नै हामी 2 बजे बसेर यसलाई कन्टिन्यू गर्छौँ।
जोशीले सुनवाईमा आएका प्रश्नको स्पष्ट जवाफ नदिएको र शैक्षिक प्रमाणपत्र विवाद बाहिर आएकाले पनि अनुमोदनमा ढिलाइ भएको आकलन गरिएको छ। समितिले भने जोशीमाथि परेको उजुरी र सुनवाई बारे छलफल बाँकी नै रहेको जनाएको छ। वस्तु नै के हो भने जुन हामीले सुनवाई गर्यौँ, जुन उजुरी आइराखेको छ, त्यो सम्पूर्ण विषय त हामी हेरिराखेका छौँ। विषय त्यति नै हो, विषय त्योदेखि बाहेकको होइन। यसअघि सुनवाई लगत्तै प्रधान न्यायाधीश अनुमोदित हुने परम्परा भए पनि जोशीका हकमा भइरहेको ढिलाइले अनेक आशंका पनि उब्जिएका छन्। सरकारले कर्मचारी परिपूर्तिका लागि स्थानीय तहलाई पहिलो प्राथमिकतामा राखेको छ। स्थानीय तहमा जनताको प्रत्यक्ष काम हुने भएकाले कर्मचारी पठाउने पहिलो प्राथमिकतामा स्थानीय तहलाई राखिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकारले एक महिनापछि सुरु हुने कर्मचारी समायोजनमा पहिलो प्राथमिकता स्थानीय तहलाई दिने भएको छ। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी पदपूर्ति तथा समायोजन गर्ने क्रममा स्थानीय तहलाई पहिलो प्राथमिकता दिने भएको हो। कर्मचारी संघ, प्रदेश तह र स्थानीय तहमा समायोजन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन ऐन 2074 जारी गरिसकेको छ। संघ, प्रदेश र स्थानीय तहको दरबन्दी स्वीकृत भइसकेकाले आउँदो फदौदेखि समायोजन प्रक्रिया सुरु हुने भएको हो। स्थानीय तहमा जनताको प्रत्यक्ष काम हुने भएकाले पनि कर्मचारी पदपूर्तिको पहिलो प्राथमिकता स्थानीय तहलाई राखेको मन्त्रालयले जनाएको छ। अहिले स्थानीय तहमा करिब 15,000 कर्मचारी अपुग्छ। अहिले भएका सबै कर्मचारी संघमा रहेकाले तिनलाई नै स्थानीय तहमा पठाउने सरकारको तयारी छ। प्रदेशमा भने यसअघिका क्षेत्रीय निर्देशनालय कार्यालयका कर्मचारी जानेछन्। यसै गरी मन्त्रालयले नवनियुक्त 80 शाखा अधिकृतलाई आइतबार स्थानीय तहमा खटाएको छ भने केही शाखा अधिकृतलाई अध्यागमन विभाग र वैदेशिक रोजगार विभागमा खटाइएको मन्त्रालयले जनाएको छ। सरस्वती तामाङ, काठमाडौँ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संशोधनको प्रक्रिया सुरु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा डाक्टर गोविन्द केसी र सरकार बीच भएका सहमति समेट्न विधेयक संशोधनको प्रक्रियामा लगिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आज संसदमा बोल्दै यसबारे जानकारी दिनुभयो। आज प्रतिनिधि सभा बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। छलफलमा सहभागी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार विधेयक संशोधन गरेर ल्याउन सरकारलाई सुझाव दिएका छन्। छलफलमा भाग लिने अन्य सांसदले विभिन्न विषयमा विधेयक संशोधनका लागि सरकारलाई सुझाव दिएका छन्। प्राध्यापक डाक्टर गोविन्द केसीको 15 अनसन तोड्न सरकारले गरेको सहमतिमा चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहर्याएका पदाधिकारीहरूलाई कार्यवाही गरिने भएको छ। सहमति अनुसार त्रिभुवन विश्वविद्यालयका उपकुलपतिदेखि विभिन्न अस्पतालका प्रमुखहरू कार्यवाहीका लागि सिफारिस भएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएको व्यतिथि अन्त्यको माग गर्दै पटक पटक अनसन बसेका डाक्टर गोविन्द केसीसँग न्यायिक जाँचबुझ आयोगले दोषी ठहराएका व्यक्तिलाई 2 महिनाभित्र कारवाही गरिने सहमति छ। केसीले स्वास्थ्य क्षेत्रमा अनियमितता भएको विरोधमा अनसन सुरु गरेपछि सरकारले 2074 वैशाख 4 गते चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको समितिमा सदस्य डाक्टर उपेन्द्र देवकोटा र सदस्य सचिव शिक्षा मन्त्रालयका सहसचिव सूर्यमणि गौतम थिए। देवकोटाको मृत्यु भइसकेको छ। हामीले त्यो मिनट्सहरू पनि बुझ्न खोज्यौँ। बुझ्दा हामीले के पाउँछौँ भने नितान्त गौरीबहादुर कार्कीजीको व्यक्तिगत लेखन हो यो। उपेन्द्र देवकोटा कहिले उपस्थित हुनुभएको छैन त्यो मिटिङमा। सूर्य गौतमजीले उहाँले राखेको प्रस्तावसँग असहमत जनाउनु भएको छ। आयोगको निर्णय सर्वसम्मतबाट हुनेछ। यदि सर्वसम्मत हुन सकेन भने बहुमत सदस्यको निर्णय मात्रै निर्णय हुनेछ भनेको छ। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 42 जनालाई विभिन्न विषयमा दोषी ठहर गरी प्रतिवेदन पेश गरेको छ। तर दोषी ठहर गरिएका व्यक्तिले समितिका अध्यक्ष गौरीबहादुर कार्कीले एकलौटी प्रतिवेदन पेश गरेको दावी गरेका छन्।
कार्कीले आफ्नो अधिकार क्षेत्र बाहिर रहेर मूल्याङ्कन गरेको हुँदा प्रतिवेदन र कारवाही अमान्य हुने बताएका छन्। यो छानबिन जाँचबुझ आयोग हो, यो कुनै निष्कर्ष दिन फलानलाई यो सजाय गर्नु भन्ने म्यान्डेट भएको आयोग होइन यो। त्यस पछाडि अब त्यो म्यान्डेट मिडियालाई कसरी भयो, आयोगलाई कसरी भयो त्यो हामीलाई थाहा भएन। त्यस पछाडि अनि हामीहरूको बारेमा निर्णय भयो भन्ने कुराहरू आएपछि हामीले पनि त्यसमा हेऱ्यौँ। हेर्दाखेरि त्यो आयोगको प्रतिवेदनमा नि जुन विषयवस्तुहरू हामीसँग जोडिएको छ त्यसको लिगल बेस नै छैन। न्यायिक समितिका अध्यक्ष रहनुभएका गौरीबहादुर कार्कीले प्रतिक्रिया दिन चाहनु भएन। शिक्षा मन्त्रालयका सदस्य सचिव सूर्यमणि गौतमले आफू समितिमै नरहेको दावी गर्दै पन्चिन चाहनुभयो। क्यामेरामा विष्णु थापाका साथ कान्ति न्यौपाने, काठमाडौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कम्बोडियाका प्रधानमन्त्री हुन सेनसँग भेटवार्ता गर्नुभएको छ। कम्बोडियामा साउन 15 गते हुने संसदीय निर्वाचन पर्यवेक्षण गर्न पुग्नुभएका नेता नेपालले प्रधानमन्त्री सेनसँग औपचारिक भेटवार्ता गर्नुभएको हो। नेपालसँगै कंग्रेस नेत्री तथा सांसद सुजाता कोइराला र नेकपाका नेता तथा सांसद भानुभक्त ढकाल पनि सहभागी हुनुहुन्छ। नेता नेपाल सेन्ट्रिस्ट एसिया पेसिफिक डेमोक्रेट्स इन्टरनेसनलको उपाध्यक्ष समेत हुनुहुन्छ। नेपालले कम्बोडियामा अन्य देशका नेताहरूसँग पनि भेटघाट गर्नुभएको छ। नेता नेपालको टोली साउन 18 गते स्वदेश फर्कनेछ। प्रदेशको राजधानी र नामाकरण नभएको भन्दै प्रमुख प्रतिपक्ष कंग्रेसले प्रदेश 5 को प्रदेश सभा बैठक अवरोध गरेको छ। स्थायी राजधानी र नामाकरण टुङ्गो नलागेसम्म प्रदेश सभा बैठक चल्न नदिने कंग्रेसको अडान रहेको छ। आजको बैठक सुरु भए लगत्तै विशेष समय लिएर कंग्रेस सचेतक निर्मला छेत्रीले प्रदेश 5 को सरकार संविधान अनुसार चल्न नसकेको आरोप लगाउनु भएको छ। संविधानमा 6 महिनाभित्र प्रदेश सभाबाट स्थायी राजधानी र नामाकरण टुङ्गो लगाउने उल्लेख भए पनि अहिलेसम्म त्यो नभएकाले कंग्रेसले बाध्य भएर बैठक अवरोध गर्ने नीति लिनु परेको जानकारी गराउनु भएको छ। छेत्रीले संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै दलको हुनुपर्ने व्यवस्था भए पनि प्रदेश 5 को प्रदेश सभा बैठकमा अहिलेसम्म दुवै पद एकै दलको भएकाले तत्काल त्यसको प्रक्रिया सुरु गर्न समेत सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। विपक्षी दलका नेता बलदेव शर्माको नेतृत्वमा प्रदेश सभाको बैठक कक्षमा उभिएर प्रदेश सभा सदस्यहरूले विरोध गरेका थिए। कंग्रेसको अवरोधपछि सभामुख पूर्ण बहादुर घर्तीले भोलि 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी गराउनु भएको छ। मुलुक संघीय संरचना अनुसार प्रदेश संसदको अभ्यास सुरु भएको 6 महिना भए पनि प्रदेशसभा बैठकमा सांसदहरूको अलमल अझै कायमै छ। नयाँ संरचनाको अभ्यासमा अनुभवको कमी तथा सांसदहरूको तयारी तथा अध्ययनको कमीका कारण प्रदेशसभामा सांसदको प्रस्तुति फितलो हुने गरेको छ। बार प्रदेशसभामा प्रदेश वित्तीय व्यवस्थापन विधेयकमाथिको छलफल अत्यन्तै फितलो देखियो। नेपाली कंग्रेसका सांसद लोकप्रसाद संग्रौलाले विधेयकमाथिको सैद्धान्तिक छलफलमा विषयान्तर गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले विषयवस्तुमा केन्द्रित हुन रुलिङ गर्नुभएको थियो। कुनै पनि देशको समृद्धि जसले छिटो ऱ्यापिड स्पिडमा डेभलपमेन्ट गरेका छन् त्यसको सबैभन्दा टेक्निकल पार्ट नै तपाईको वित्तीय व्यवस्थापन, गुड म्यानेजमेन्ट अफ इकोनोमी। आज हाम्रो देशको आर्थिक अवस्थालाई हेर्नुहोस्, व्यापार घाटा त कस्तो छ त्यो सबै धेरै टाढा छ। भुक्तानी सन्तुलनको स्थिति, यदि विदेशबाट रेमिटेन्स ठुलो मात्रामा आएन भनेदेखि क्रमिक रूपबाट भुक्तानी सन्तुलन बिग्रेर देशको अस्तव्यस्त हुने परिस्थिति छैन। बैठकमा नेकपाका सांसद मोहन कुमार खड्काले वित्तीय व्यवस्थापन सम्बन्धी विधेयक बजेट कानूनको पाटो भए पनि प्रदेश सरकारले स्थानीय तहका करको दर सम्बन्धी पनि कानून बनाउनु पर्ने बताउनुभयो। स्थानीय तहले जथाभावी कर संकलन गर्दा त्यसको दोष प्रदेश सरकार र संघीय सरकारमाथि आएको भन्दै खड्काले जनतामा यसप्रति आक्रोश रहेको बताउनुभयो। यो
प्रदेश सभामा बोल्दै आर्थिक मामिला मन्त्री इन्द्र आङ्बोले विधेयकको विषयमा जवाफ दिएको भए पनि अन्य विषयमा जवाफ नदिने बताउनुभयो। मन्त्री आङ्बोले विधेयकको उद्देश्य र कानूनको विषयमा सांसदहरूलाई प्रस्ट्याउनु भएको थियो। हामी त आज जुन गठन चाहिँ माथि भइसकेको छ त्यो गठनको प्रक्रियामा छ, यो राजनीतिक निर्णयको कुरा पनि हो र त्यो प्राप्त भइसके पछाडि समग्र चाहिँ राजस्व र वित्तीय सामान्यीकरणको चाहिँ बारमा चाहिँ वित्त आयोगले गर्ने हो। त्यसो हुँदाखेरि चाहिँ कुन सरकारले कति माग गर्ने या कुन सरकारलाई चाहिँ कसलाई कति धेरै या थोरै दिन मन छ भन्ने आधारमा होइन, एउटा निश्चित चाहिँ एउटा विभिन्न त्यहाँको चाहिँ सूचकहरू बनाएर त्यो सूचकहरूको आधारमा चाहिँ प्रदेश सभामा प्रस्तुतिका लागि सांसदहरूलाई आवश्यक अभिमुखीकरण वा तालिम समेत प्रदेश सभा सचिवालयले दिन सकेको छैन। मोरङबाट विनु तिम्सिनाको रिपोर्ट। प्रदेश दुईको प्रदेश सभामा सत्ता पक्षकै सांसदहरूले सरकारको कामलाई लिएर कडा आलोचना गरेका छन्। आज बसेको प्रदेशसभा बैठकमा सांसदहरूले सरकारको काम गर्ने शैलीप्रति असन्तुष्टि जनाएका हुन्। सरकारमा सहभागी घटक दल राष्ट्रिय जनता पार्टीका सांसद मनिष कुमार सुमनले प्रदेश सरकार होस् वा संघीय सरकार दुवै सरकारको कामबाट भ्रष्टाचारको गन्ध आइरहेको आरोप लगाउनुभयो। सुमनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको समयमा सरकारले गरेको खर्चको विवरण अहिलेसम्म सार्वजनिक गर्न नसकेकाले संसदबाटै यसको छानबिन गर्न माग गर्नुभयो। प्रदेश सांसद सुन्दर बहादुर विश्वकर्माले प्रदेश सरकारले पछिल्लो आर्थिक वर्षमा कुन कुन योजना कति खर्च भयो भन्ने विषयमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नु भयो। यातायातका साधन बढ्दै जानु तर सड़क सञ्जाल खासै विस्तार नहुँदा रूपन्देहीमा प्रत्येक वर्ष सवारी दुर्घटना बढ्दै गएको छ। एक वर्षको अन्तरालमा भएका दुर्घटनाबाट जिल्लामा 137 जनाको मृत्यु भएको छ। ट्राफिक सचेतना अन्तर्गत प्रहरीले चालक विद्यार्थी पैदल यात्रुलाई शिक्षा दिइरहेको छ तर ट्राफिकको अभियान प्रभावहीन जस्तै बन्दा पछिल्ला वर्षहरूमा सवारी दुर्घटना बढ्दै गएका हुन्। स्वयं चालक गैर जिम्मेवार भइदिएर चालकका कारणले पनि दुर्घटना बढेर आउँछन्। कतिपय ठाउँमा रोडको अवस्थाहरू खाल्टाखुल्टी घुमाउरो साँगुरो रोडको कारणले पनि हामीसँग दुर्घटना बढेको तथ्याङ्क हुन्छ होइन। त्यसै गरी कतिपय ठाउँमा चालकले मापसे गर्ने अथवा क्षमताभन्दा बढी राख्ने दुईजना चढ्नुपर्ने मोटरसाइकलमा तिनजना या चारजना चढ्ने तीमाथि मापसे गरेर लिएर हिँड्ने होइन, ती कारणले गर्दा पनि हामीसँग दुर्घटना बढेको तथ्याङ्क हामीसँग छ। ट्राफिक प्रहरीका अनुसार गत आर्थिक वर्षमा मोटरसाइकल मात्रै 204 दुर्घटना भएका छन्। यस्तै ट्रक 55, बस 37, जीप कार 49, ट्र्याक्टर 19, टेम्पो 4, शारीरिक शक्तिले चल्ने साधन 35 र अन्य 4 दुर्घटना भएका छन्। जथाभावी सवारी हाँक्दा र पैदल यात्रु सचेत नहुँदा वर्षेनी दुर्घटना बढिरहेको छ। हामी जनता समाचारमा छौं। अब नेताको बोली। चिकित्सा शिक्षा र स्वास्थ्य र शिक्षामा अब हामीले महसुस गऱ्यौँ कि अब यो निजीकरण हुँदैन। जसरी फाँसीको हामीले आवश्यकता देख्यौँ, यो निजीकरण अन्त्य हुनुपर्ने पनि हामीले आवश्यकता देख्यौँ। यो यथार्थ हो। यसलाई हामीले ढाकछोप गऱ्यौँ भने फेरि हामी अर्को गल्ती गर्न गइरहेका छौँ। त्यहाँ धनकुटा जिल्लाका 100 मेट्रिक टन अहिले टमाटरहरू चाहिँ त्यहाँ राखिएको छ, यो वास्तविकता के भएको? उताबाट लगातार रूपमा सामानहरू आइरहेछ, त्यो किन रोकियो? म यो सदनबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। चाँडो यसको जवाफ पनि म माग्न चाहन्छु। बलात्कार गर्ने अपराधीहरूलाई कारवाही माग गरेर सडकमा त्यहाँका महिलाहरू त्यहाँका नागरिक समाजहरू उत्रिएका छन्। यसरी अपराधीलाई कारवाही गर भनेर उत्रिने त्यो समूहलाई नेपाल सरकारले दमन गरेर प्रहरीले लाठीचार्ज गरिरहेको छ। यसको म घोर भर्सना गर्दछु कि यो अहिले यो मुलुकमा बाँच्न पाउने अधिकार नभएर ती बालिकामाथि जुन खालको बलात्कार भएको छ त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने म माग यहाँ राख्न चाहन्छु।
नेपालमा स्तन र खाना नलीमा हुने क्यान्सर रोग सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। अमेरिकाको येल न्यू हेभन अस्पताल र नेपाल मेडसिटी अस्पतालको संयुक्त आयोजनामा भोलिदेखि 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुन लागेको हो। उपचार, पुनर्स्थापना र भविष्यका आधारहरू भन्ने नारासहित हुने सम्मेलनमा नेपालका 200 भन्दा बढी क्यान्सर रोग विशेषज्ञ चिकित्सकहरू सहभागी हुनेछन्। सम्मेलनमा 7 जना अन्तर्राष्ट्रिय विज्ञहरूको टोली समेत सहभागी हुने आयोजकले जनाएको छ। सम्मेलनमा स्तन क्यान्सर रोगका चरणहरू, रेडियोलोजी सेवा, शल्यक्रिया, केमोथेरापी र दुखाइ व्यवस्थापन लगायत विषयमा अनुभव आदान प्रदान हुने बताइएको छ। कामको खोजीमा दैनिक 1000 नेपाली भारत जाने गरेका छन्। बाँकेको जमुनाहा नाकाबाट युवा मात्र होइन, महिला तथा ज्येष्ठ नागरिक समेत भारत गइरहेका छन्। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार एक हप्ता यता जुम्ला, कालीकोट, सुर्खेत, दैलेख, रुकुम, जाजरकोट, रोल्पा, दाङ, प्युठान र सल्यानबाट मात्र कामको खोजीमा दैनिक 500 को हाराहारीमा भारत गइरहेका छन्। गाउँघरमा केही काम नभएको र घरमा बसेर छोराछोरीलाई पढाउन भए पनि विदेशिनु पर्ने बाध्यता भएको स्थानीयको भनाइ छ। देशमै रोजगार दिन्छु भन्ने सरकार आए पनि कामको खोजीमा आफूहरू भारतीय भूमिमा जानुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। अब सरकार अब भन्थे अब सरकारले अब हामी भइहाल्छ कस्तो हुन्छ के गरेर हामी भारत जानु नसुन्ने अनि रोजगारी नमिल्ने पढ्ने अब यस्तै अब केटाकेटी अब पैसा चाहियो अनि जानु पर्यो अरू हुन्छ सरकारले पनि त्यो अहिले गठबन्धन गरेपछि गठबन्धन सरकार आएपछि हामी केही गर्नेछौँ केही चिन्ता न केही जानु पर्दैन भने अहिले के गर्ने जानु पर्ने र जो सरकार आए पनि हामी रोपाई लगायतका काम सकिएकाले आर्थिक उपार्जनको केही उपाय नहुँदा परिवार खर्च जोहो गर्नका लागि भारत जान लागेको स्थानीयको भनाइ छ। सक्यो त भनौँ अब नसके पनि सक्यो भन्दा गरिबीले गर्दा सबै दुई ढाई महिना बस्छ फेरि लगाएको खेती उठाउन आउँछ। कामका लागि धेरै नेपाली भारत जाने गरेकाले रेकर्ड राख्न समेत कठिनाई भएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी नायब निरीक्षक सुनिल शाहले बताउनु भएको छ। अब आर्थिक समाचार। सरकारले जनताको इच्छा अनुरूप काम गर्न नसकेको व्यवसायीहरूले आरोप लगाएका छन्। सरकारको आर्थिक समृद्धिको नारा बोलीमा मात्रै सीमित रहेको व्यवसायीहरूले आरोप लगाएका हुन्। वाणिज्यका साझेदार पारवहन व्यवसायीहरूको छाता संगठन नेपाल फ्रेट फरवर्ड संघ नेफाले आयोजना गरेको 28 कार्गो दिवसको अवसरमा व्यवसायीहरूले सरकारको कटु आलोचना गरेका हुन्। कार्यक्रममा नेफाका अध्यक्ष प्रकाश सिंह कार्कीले आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको कार्गो व्यवसायको विस्तारका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अध्यक्ष कार्कीले सरकारले वाणिज्य मन्त्रालय र निजी क्षेत्रको सहकार्यमा पार्वन व्यापारको सम्भावना अध्ययन गर्नुपर्ने माग राख्नु भएको छ। कार्कीले पारवहन सहजीकरण बिना आर्थिक समृद्धि सम्भव नभएको जिकिर गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष कार्कीले पारवहन सरलीकरणबाटै व्यापार सहजीकरण हुँदै यसतर्फका व्यवसायले खेप्दै आएको उच्च लागतको समस्या न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। संसारमा सामानको मूल्यका साथसाथै ढुवानी खर्च समायोजन गरी आयातकर्ताले सम्बन्धित नाकाको भन्सार कार्यालयमा मूल्य अभिवृद्धि कर सहित भुक्तानी गरिसकेको हुन्छ। यस प्रकारको दोहोरो करको व्यवस्थाले नेपाली व्यवसायीहरूलाई विस्थापित गर्ने मुलुकभित्र रोजगारी भुक्तानी समस्या विदेशी मुद्रा लगायत राजस्व पनि प्रतिकूल असर परेको निवेदन गर्दै यसलाई अविलम्ब सम्बोधन गर्न अनुरोध गर्दछु। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाल आउने ट्रान्जिट कार्गो ढुवानीलाई छिटो छरितो र झन्झट रहित बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अध्यक्ष शर्माले आयात निर्यातको चुनौतीलाई पहिलो प्राथमिकता दिनुपर्ने बेला आएको बताउनु भएको हो।
3000 माइल यात्रा गर्न सकिन्छ। हामी कलकत्तादेखि काठमाडौँको 1500 किलोमिटर 5 गुणा बढी पैसा लाग्छ, अनि 5 गुणा होइन 7 गुणा बढी समय लाग्छ। त्यस्तो खालको इनएफिसियन्ट कस्टली र मलाई लाग्छ बर्डनसम ट्रान्सपोर्टेसन हामी गरिरहेछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतमा हुने नेपालको अन्तर्राष्ट्रिय पारवहन तथा गोदाममा हुने झन्झट र दोहोरो कर प्रणाली कार्गो प्रबन्ध शुल्क नियन्त्रणप्रति पनि फ्रेट व्यवसायीहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथमा अनिश्मा बस्नेत, काठमाडौँ। प्रदेश सरकारले पहिलो पटक ल्याएको बजेटको खर्च निकै कमजोर भएको छ। 5 नम्बर प्रदेश सरकारले कुल बजेटको 19% मात्रै बजेट खर्च गरेको छ। पुँजीगत बजेट भने 1% मात्र खर्च भएको छ। 5 नम्बर प्रदेश सरकार मातहतका आवश्यक संरचना र ऐन कानुनको अभावका कारण बजेट खर्च निकै कम भएको छ। प्रदेश सरकारले पहिलो पटक 1,02,05,00,000 बजेट ल्याएको थियो, जसमध्ये 19,30,53,000 मात्रै खर्च भएको छ। पुँजीगततर्फ 25 करोड बजेट छुट्याएकोमा जम्मा 64,00,000 मात्रै खर्च भएको छ। मन्त्रालयहरू मातहतको कार्यान्वयन गर्ने संरचनाहरू प्रष्ट भएर नआउने एक नम्बर, दोस्रो कुरो अब खर्च गर्नलाई ऐनहरू पनि चाहिन्छ, जस्तो सेक्टरल ऐन, उद्योग सम्बन्धी ऐन, वन सम्बन्धी ऐन चाहिन्छ, कृषि सम्बन्धी ऐन, त्यो सेक्टरको ऐन कानुनहरू पनि चाहिन्छ, त्यो पनि बनिसकेको थिएन। संरचना भएन, संरचना नभए कर्मचारी भएन, अनि ऐन कानुनहरू पनि बनेन। यही नै प्रमुख कारण थियो। यही शून्य पूर्वाधारबाट सुरु भएको प्रदेश सरकारले पुँजीगत बजेट कुर्सी टेबल खरिद र कार्यालय व्यवस्थापन बाहेक अन्यमा खर्च गर्न सकेको छैन। प्रदेशका 6 मन्त्रालय र संसदमध्ये सबैभन्दा बढी संसदले 5,91,00,000 बजेट खर्च गरेको छ। सबैभन्दा बढी बजेट विनियोजन भएको भौतिक पूर्वाधार मन्त्रालयले 30.5 करोड बजेटमध्ये 1,15,00,000 मात्रै खर्च गर्न सकेको छ। मन्त्रालयले बनाएका ठुला योजनामा कुनै पनि काम हुन सकेको छैन। सुरुमा पूर्वाधार विकास गर्ने बेलामा हाम्रो यो भवन डिभिजन कार्यालयले यहाँको घरहरू बनाइदिने, पार्टिसन गरिदिने, त्यसपछि यो फर्निचर सामग्रीहरू सबै त्यतैबाट व्यवस्थापन भयो, हामीलाई त्यसमा पनि धेरै खर्चहरू गर्नु परेन, र त्यसपछि केही कार्यक्रमहरू पनि हामीले गर्न सकिएन। अहिले अब त्यो हाम्रो कर्मचारी भागले गर्दा हुनु पऱ्यो, कार्यक्रमहरूको पनि केही बजेटहरू चाहिँ बाँकी रह्यो, त्यसले गर्दा समग्रमा चाहिँ हाम्रो धेरै नै कम होला, 8-10% हारेर हुन्छ जस्तो भइरहेको छ खर्चहरू चाहिँ। प्रदेश सरकारले नयाँ आर्थिक वर्षका लागि 28 अर्बको बजेट ल्याएको छ। मन्त्रालयका संरचना तत्काल नफरिएर सङ्घीय सरकारबाट अधिकार निर्कुल नभए नयाँ बजेट समेत खर्च नहुने देखिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। एनआइसी एसिया ब्याङ्कका ग्राहकहरूले युनाइटेड इन्सुरेन्स कम्पनीको निर्जीवन बीमा पोलिसीहरू ब्याङ्क मार्फत नै खरिद गर्न सक्ने भएका छन्। एनआइसी एसिया र युनाइटेड इन्सुरेन्सले सम्झौता गरेसँगै सर्वसाधारणले ब्याङ्क मार्फत बीमा योजनाहरू सहजै खरिद गर्न सक्ने बताइएको छ। सम्झौतासँगै ब्याङ्कका मुलुकभरका 233 शाखाबाट युनाइटेड इन्सुरेन्स कम्पनीका निर्जीवन बीमा पोलिसीहरू खरिद गर्न सक्ने बताइएको छ। सम्झौता पत्रमा ब्याङ्कको तर्फबाट ब्याङ्कका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत रोशन कुमार न्युपानी र इन्सुरेन्स कम्पनीका तर्फबाट कायम मुकायम प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराईले हस्ताक्षर गर्नुभएको थियो। हामी जनता समाचारमा छौं। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले आज विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका खेलाडीलाई नगद सहित सम्मान गरेको छ। काठमाडौँमा खेलाडी तथा स्रष्टा कार्यक्रमको आयोजना गरी राष्ट्रिय खेलकुद परिषदले विभिन्न समय ओलम्पिक खेलकुदमा सहभागिता जनाएका 80 ओलम्पियन खेलाडीलाई मासिक 3,000 का दरले 30,000 रुपैयाँ र प्रशंसा पत्रबाट सम्मान गरेको छ।
यसै वर्षबाट मासिक 3,000 का दरले ओलम्पियन भत्ता दिने निर्णय अनुसार 80 ओलम्पियन खेलाडी सम्मानित भएका हुन्। यस्तै आर्थिक वर्ष 2074-75 अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेका दुई खेलाडी अनिसा खड्का र राहुल थोकरलाई जनही 1,00,000, रजत पदक विजेता बडी बिल्डिङ खेलाडी ननिता महर्जनलाई 65,000, काँस्य पदक विजेता रूपेश शाही र कमल भण्डारीलाई जनही 35,000 रुपैयाँ पुरस्कारबाट सम्मानित गरिएको छ। साग खेलकुदमा स्वर्ण विजेता 96 र एसियन खेलकुदमा स्वर्ण जितेका 8 खेलाडी पनि सम्मानित भएका छन्। यस्तै राखेपले आर्थिक वर्ष 2074-75 विभिन्न अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाएका 450 जना खेलाडीलाई पनि सम्मान गरेको छ। खेलकुद पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका राजु सिलवाल र बीबीसीका निरञ्जन राजवंशी सम्मानित भएका छन्। खेलाडीलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सम्मान गर्नुभएको हो। सरकारले देशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय मैदानमा उत्रिएका खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँमा आयोजित सम्मान कार्यक्रममा ओलम्पियन खेलाडी ढिलै भए पनि खेलकुदमा सकारात्मक कदमको थालनी भएको भन्दै उत्साहित थिए। ओलम्पिक खेलकुदमा सहभागिता जनाउने सपना हर कोही खेलाडीसँग हुन्छ, तर सबैको सपना पूरा हुँदैनन्। जसले सहभागिताको अवसर पाउँछन् ती खेलाडीका लागि अविस्मरणीय सम्झना बनिदिन्छ, चाहे जित होस् या हार। सपनाको प्रतियोगिता ओलम्पिकमा नेपालबाट हालसम्म 80 जना खेलाडीले सहभागिता जनाइसकेका छन्। आइतबार तिनै 80 खेलाडी सम्मानित भइरहँदा युवा पुस्ताभन्दा बढी बुढेसकालले छोइसकेका ओलम्पियन गदगद थिए। यो सम्मान पाउनु नै अहिले एउटा खेलाडीहरूको लागि उत्साहजनक, हामीलाई मात्रै नभइकन हामीभन्दा पछाडिका पिँढीहरूलाई पनि एउटा उत्साहजनक चाहिँ बसोस् र यो निरन्तर दिएदेखि अब यो पछाडिका नयाँ पुस्ता खेलाडीहरूलाई पनि एउटा हौसला प्रदान छाएको छ र अझ उनीहरूलाई चाहिँ प्रगति हामीबाट पनि केही हामीले पनि पायौँ तिमीहरूले पनि पाउँछौ भन्ने एउटा चाहिँ हामीले आश्वासन दिन चाहिँ अहिले बोल्ने ठाउँ पाइएको छ। खुसी लागेको छ यसलाई चाहिँ, किनभने हामी एउटा नेपाली होइन एउटा चाहिँ गरिब स्थानमा जन्मेर चाहिँ यो क्षेत्रमा आएर चाहिँ ज्ञान खेलेर चाहिँ हामीले चाहिँ राष्ट्रलाई चाहिँ के भने गौरव बनाउन नै धेरै नै खुसी लागेको छ र सरकारले चाहिँ योभन्दा अझ राम्रो गरोस्। युवा पुस्तामा गरेको प्रदर्शनले बुढेसकालमा सम्मान पाएका ओलम्पियनहरू सरकारले खेलकुदका लागि नयाँ कदम चालेकोमा उत्साहित छन्। लामो समयपछि ओलम्पियनहरूलाई सरकारले मासिक 3,000 भत्ताको व्यवस्था गरेको छ, जसले नयाँ पुस्ताका खेलाडीमा खेलप्रतिको मोह बढ्ने ओलम्पियन खेलाडीहरूको विश्वास छ। ढिलै भए पनि खुसी लागेको छ। हुन त सर्वप्रथम अब खेलाडीको लास्ट स्टेप भनेको ओलम्पिक खेल्ने नै हो। ओलम्पिकमा भाग लिन पाउनु पनि ठुलो कुरा हो र सम्मानित हुनु पाउँदा धेरै खुसी लागेको छ मलाई आज। तर ढिलो भयो, ढिलो हुँदाखेरि अलिकति खेलाडीमा नरिसता हुन्छ, अलिकति खिन्नतापन आउँछ। सराहनीय छ, राम्रो छ, योभन्दा पनि राम्रो चाहिँ पुरानो खेलाडीहरूले गर्छ भन्ने विश्वास। आउने पिँढीहरूलाई चाहिँ धेरै हौसला प्रदान गर्छ। अब हाम्रो अग्रजहरूले पायो भने हामीले पनि पाउँछौँ भने उनीहरूले बेग्लै किसिमले खेलकुद गर्छ। देशका लागि जीवज्यान लगाएर खेल्ने खेलाडीलाई सरकारले ढिलै भए पनि सम्मानको व्यवस्था गरेको छ, यो कदम पक्कै सराहनीय नै छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रेखा शाही, काठमाडौँ। नेपाली अन्डर 15 राष्ट्रिय महिला फुटबल टोली अहिले भुटानमा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीमा छ। सातदोबाट स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षणमा रहेको टोलीमा मुस्लिम समुदायबाट पहिलो पटक रिया बानुले प्रतिनिधित्व गरिरहेकी छन्। रिया बानु बुर्खा खोलिन् र बुट लगाइन् अनि दौडिन थालिन् बलसँगै मैदानमा। सानो उमेर कलिलै चेतना, तर हिम्मत यति बलियो थियो कि मुस्लिम मान्यताको बन्धनले रियालाई बाँध्न सकेन। कहिले मोजा र कहिले स्याउको खोल्सालाई बल बनाएर दाजुहरूसँगै आँगनमा खेल्न थालिन्। रियाको फुटबल लगाव बिस्तारै बढ्दै गयो। किशोर भए नहुँदै बुर्खाको फेरो उतारेकी रिया आँगनको चौडामा अटाउन छोडिन् र ठुल्ठुला मैदानतिर बुट बजार्न थालिन्। तर रियाको जीवन यात्रामा अँध्यारो दबाव र उज्यालो उत्साह समानान्तर भएर बसेकै थियो। सपोर्ट गर्नुहुन्छ तर बाबाले गर्नु हुँदैन,
बाबाले त मलाई खेल्दै नि नखेल भन्नुहुन्छ, मुस्लिमको छोरी भएर यस्तो खेल्ने यस्तो खेल्नु हुँदैन यस्तो भन्नुहुन्छ, तर मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ। स्याङ्जाको वालिङमा 2059 साल माघमा जन्मिएकी रिया अहिले अन्डर 15 महिला फुटबलकी महत्त्वपूर्ण सदस्य छन् र देशका लागि रियाले राम्रो खेलिरहेकी छन्। सिक्नु चाहन्छ, मान्छे पनि मिलनसार छ, जोस राम्रै छ, उसको फ्युचर राम्रो छ त्यो। दोस्रो पटक अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन लागेकी रिया टिमका अन्य सदस्यहरूमा पनि उत्तिकै प्रिय छन्। यसको कारण भने रियाको मिलनसारिता नै हो। भानुदी चाहिँ अब होइन स्याङ्जाबाट आउनु भएको, परकै भए पनि अब एकदम फ्रेन्डली हुनुहुन्छ, सही जान्छ, मिल्नुहुन्छ होइन, अब एक्लै बस्ने त्यस्तो केही पनि छैन होइन, सबजनासँग घुलमिल गरिरहनुहुन्छ। गत वर्ष साफ च्याम्पियनसिपबाट डेब्यु गरेकी रियालाई बुर्खा खोलेर मैदानमा उत्रिएकोमा कुनै पछुतो छैन, बरु धेरैबाट पाएको प्रशंसाले खुसी नै छन्। हाम्रो समाजले पनि एकदम के ए फलानाको छोरीले त खेलेर यतिसम्म पुर्याएछ, आमाले एक्लै पाल्नु भएछ, आमा एक्लैले पनि यतिसम्म पुर्याएर छोरीहरूलाई राम्रै उसके राम्रै सिपहरू दिएर यहाँसम्म पुर्याएछ भन्नुहुन्छ, मलाई खुसी लाग्छ। छर छिमेक आफन्त र देशभरबाट पाएको माया र सम्मानले रियालाई लाग्छ मैले हिँडेको बाटो गलत छैन, देशलाई उपाधि जिताउन सके आमाको सपना पनि पूरा हुनेछ। परम्परागत प्रचलन र सामाजिक बन्धन तोडेर अन्तर्राष्ट्रिय मैदानमा उदाएकी रियालाई हाम्रो पनि नमन। क्यामेरामा किरण पन्थीका साथ रेखा शाही। अब अन्तर्राष्ट्रिय समाचार। भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि जेलमा सजाय काटिरहेका पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई अस्पताल भर्ना गर्न अत्यावश्यक रहेको चिकित्सकले बताएका छन्। अदालतले भ्रष्टाचारमा दोषी ठहर गर्दै 10 वर्ष जेल सजाय सुनाएपछि अदियाला जेलमा रहेका नवाज शरीफको स्वास्थ्यमा समस्या देखिएको हो। शरीफको स्वास्थ्य परीक्षण इस्लामाबादको पाकिस्तान इन्स्टिट्युट अफ मेडिकल साइन्सेसका वरिष्ठ मुटुरोग चिकित्सकले गरेका थिए। शरीफलाई मुटुसँग सम्बन्धित गम्भीर समस्या रहेको वरिष्ठ चिकित्सक नईम मल्लिकले बताएका छन्। शरीफको रगत परीक्षण गर्दा केही ठाउँमा रगत जमेको पाइएकाले जतिसक्दो चाँडो अस्पताल भर्ना गरेर उपचार गराउनुपर्ने सल्लाह दिइएको छ। नवाज शरीफ कोलेस्ट्रोल र मधुमेहका बिरामी भएको र मुटुको बाइपास सर्जरी समेत गरिसकेकाले अहिलेको स्वास्थ्य अवस्थालाई विशेष ध्यान दिनुपर्ने बताइएको छ। शरीफलाई अस्पताल भर्नाको तयारीका लागि प्रान्तीय सरकार तयार भए पनि शरीफ स्वयं भने आफ्नै व्यक्तिगत चिकित्सकको सल्लाहको पर्खाइमा रहेको पनि बताइएको छ। यस्तै नवाज शरीफले जेलभित्रै उपचारको व्यवस्था गर्न माग गरेको पनि पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। तर पाकिस्तान सरकारले भने शरीफलाई भर्ना गरिने भनेको अस्पतालभित्र तथा बाहिर पर्याप्त सुरक्षाकर्मी परिचालन गरेको र सञ्चार माध्यमलाई अस्पतालबाट पर रहन भनेको समाचारमा उल्लेख गरिएको छ। 37 वर्ष एउटै व्यक्तिको शासनमा रहेको जिम्बाब्वेका नागरिकले सोमबार आफ्ना लागि नयाँ नेतृत्व चुन्दैछन्। सोमबार जिम्बाब्वेमा आम निर्वाचन हुँदैछ। निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रपति पदबाट निकाला गरिएका 94 वर्षीय रबर्ट मुगाबेले अचानक पत्रकार सम्मेलन गर्दै सोमबार हुने निर्वाचनमा आफूले आफ्नै पार्टी जानु पीएफका उम्मेद्वारलाई समर्थन नगर्ने बताएका छन्। जानु पीएफ पार्टीका उम्मेद्वार इमर्सन मंगावाले आफूलाई आफूले स्थापना गरेको पार्टीबाट निष्कासन गरेका कारण कुनै हालतमा सहयोग गर्न नसक्ने अभिव्यक्ति मुगाबेले दिएका हुन्। मुगावली राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका अन्य 22 मध्ये एकलाई सहयोग गर्ने तर आफ्नै दलको भए पनि इमर्सनलाई सहयोग नगर्ने बताएका हुन्। 2017 नोभेम्बर महिनामा पदच्युत गरिएपछि जिम्बाब्वेमा रबर्ट मुगावेको 37 वर्षे एकछत्र शासनको अन्त्य भएको थियो। पत्रकार सम्मेलनमा पूर्व राष्ट्रपति मुगावेले आफूलाई सैनिक कुको शैलीमा निकालिएको र थप हिंसा नहोस् भनी आफूले चुपचाप पद छाडेको स्पष्टीकरण दिएका छन्। उनले प्रतिपक्षी दल मुभमेन्ट फर डेमोक्रेटिक चेन्जका नेता नेल्सन चमिसालाई सोमबार हुने निर्वाचनको एकमात्र दावेदार रहेको प्रतिक्रिया समेत दिएका छन्। समाचारको अन्त्यमा आजको डायरी।
कञ्चनपुरको भीमदत्त नगरपालिका तीनकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक साता बित्न लाग्दा पनि सरकारले घटनाको सुनवाई नगरेको गुनासो गरेका छन्। सभामुख कृष्ण बहादुर महराले घटनाको बारेमा सदनलाई जानकारी गराउन रुलिङ गरे पनि मन्त्रीहरूले भने घटनाको बारेमा चासो नदिएको सांसदहरूले गुनासो गरेका हुन्। प्रधान न्यायाधीशमा प्रस्तावित कामु प्रधान न्यायाधीश दीपक राज जोशीको अनुमोदन तेस्रो पटक धक्के लिएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले अनुमोदन भोलि 2 बजेका लागि सारेको हो। बिहिबार सुनवाई सकिए पनि जोशीको अनुमोदनबारे समिति निर्णयमा पुग्न सकेन। आज बिहान 11 बजे प्रतिनिधि सभा बैठक र समितिका सदस्यहरूको कार्यव्यस्तताले अनुमोदन अघिको छलफल बाँकी रहेको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संशोधनको प्रक्रिया सुरु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा डाक्टर गोविन्द केसी र सरकारबीच भएका सहमति समेट्न विधेयक संशोधनको प्रक्रियामा लगिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आइतबार संसदमा बोल्दै यसबारे जानकारी दिनुभएको हो। छलफलमा सहभागी प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसदहरूले डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार विधेयक संशोधन गरेर ल्याउन सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय खेलकुद परिषदले आज विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका खेलाडीलाई नगदसहित सम्मान गरेको छ। काठमाडौँमा खेलाडी तथा स्रष्टा सम्मानको आयोजना गरी राष्ट्रिय खेलकुद परिषदले विभिन्न समय ओलम्पिक खेलकुदमा सहभागिता जनाएका 80 ओलम्पियन खेलाडीलाई मासिक 3,000 का दरले 30,000 रुपैयाँ र प्रशंसा पत्रबाट सम्मान गरेको छ। यसै वर्षबाट मासिक 3,000 का दरले ओलम्पियन भत्ता दिने निर्णय अनुसार 80 ओलम्पियन खेलाडी सम्मानित भएका हुन्। भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि जेलमा सजाय काटिरहेका पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई अस्पताल भर्ना गर्न अत्यावश्यक रहेको चिकित्सकले बताएका छन्। अदालतले भ्रष्टाचारमा दोषी ठहर गर्दै 10 वर्ष जेल सजाय सुनाएपछि अदियाला जेलमा रहेका नवाज शरीफको स्वास्थ्यमा समस्या देखिएको हो। शरीफको स्वास्थ्य परीक्षण इस्लामाबादको पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्सेसका वरिष्ठ मुटुरोग चिकित्सकले गरेका थिए। शरीफलाई मुटुसँग सम्बन्धित गम्भीर समस्या रहेको वरिष्ठ चिकित्सक नईम मल्लिकले बताएका छन्। हवस् त जनता समाचार अहिलेलाई यति नै। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।